नमस्कार हजुरहरू सम्पूर्ण, म मोनिसा लामाको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै आज म तपाईँहरू माझ एउटा कविता लिएर आइरहेको छु, आफ्नै शब्द, आफ्नै लेख, आफ्नै वचनमा। र मेरो कविताको शीर्षक छ चिनाउनु भयो नि। शुभकामना अनि बधाई छ हजुरलाई, शुभकामना छ समस्त गोर्खे सन्तानलाई। शुभकामना अनि बधाई छ हजुरलाई, शुभकामना छ समस्त गोर्खे सन्तानलाई। हाम्रो पुर्खाले सिचेको ढुकी तबेला र ढोलकले मिचेको, हाम्रो पुर्खाले सिचेको ढुकी तबेला र ढोलकले मिचेको मादलको धुन धिङतङ धिङतङ गर्दै बज्ने धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। हेर्नुहोस् त हाम्रो पुर्खाले बजाउँदै आउनुभएको सङ्गीतमा सङ्गीत मिलाउँदै आउनुभएको धिङतङ धिङतङ गर्दै बज्ने धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। हेर्नुहोस् त हाम्रो पुर्खाले बजाउँदै आउनुभएको सङ्गीतमा सङ्गीत मिलाउँदै आउनुभएको मादलु धुन धिङतङ धिङतङ गर्ने धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। गलामा तान लटकाए कम्बरमा खुकुरी भिरी गिटार र कङ्गुको भिडमा धिङतङ धिङतङ मादलको धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। गलामा तान लटकाए कम्बरमा खुकुरी भिरी गिटार र कङ्गुको भिडमा मादलु धुन धिङतङ धिङतङ गर्ने धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। सुर सरगम सितार र गिटार बज्दै गरेको बिचबाट नै हाम्रो पुर्खाले बजाउँदै आउनुभएको मादलु धुनलाई बाहिर निकाल्दै धिङतङ धिङतङ सुर मधुर आवाजलाई गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। सुरमा सुर मिलाउँदै सितार र गिटार बज्दै गरेको बिचबाट नै हाम्रो पुर्खाले बजाउँदै आउनुभएको मादलु धुनलाई बाहिर निकाल्दै धिङतङ धिङतङ सुर मधुर आवाजलाई गोर्खाकै सङ्गीत हो भने चिनाउनु भयो नि। गर्व गर्छौँ हामी मादलु तालमा मारुनी चालमा, कम्बर हल्लाउँदै धिङतङ धिङतङ गर्दै नाच्ने गर्छौँ, यही मादलु धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भयो नि। गर्व गर्छौँ हामी मारुनी तालमा, मादलु तालमा मारुनी चालमा, कम्बर हल्लाउँदै धिङतङ धिङतङ गर्दै नाच्ने गर्छौँ, यही मादलु धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। पहाडकी रानी सुनाखरी र गुरसको खानी, पहाडकी रानी सुनाखरी र गुरसको खानी, भित्र बस्ने यो मिठो आवाजमा धिङतङ धिङतङ गर्दै बस्ने मादलु धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भए नि। हाम्रो पुर्खाको भुसा चौबन्दी चोली र ढाका साडी दौरा सुरुवाल नेपाली टोपी लगाई गलामा मादल लटकाई धिङतङ धिङतङ बजाउँदै हिँड्दा अलमल्ल परेर हाँस्ने देशी विदेशीहरूलाई आज पद्मश्री पुरस्कारले सम्मानित भई यो मिठो आवाज दिएर बस्ने धुन गोर्खाकै सङ्गीत हो भने चिनाउनु भयो नि। हाम्रो पुर्खाको भुसा चौबन्दी चोली र ढाका साडी दौरा सुरुवाल नेपाली टोपी लगाई गलामा मादल लटकाई धिङतङ धिङतङ बजाउँदै हिँड्दा अलमल्ल परेर हाँस्ने देशी विदेशीहरूलाई आज पद्मश्री पुरस्कारले सम्मानित भएर यो मिठो आवाज दिएर बज्ने धुन हाम्रो गोर्खाकै सङ्गीत हो भने चिनाउनु भयो नि। हाम्रो पुर्खाको सङ्गीत सुरमा सुर दिने, तालमा ताल दिने, यही हो मादलको धुन धिङतङ धिङतङ भएर बज्ने, धिङतङ धिङतङ भएर बज्ने धुन मादलु धुन विश्वमा आज चिनाउनु भयो नि। धन्यवाद।